चलचित्र चक्र धेरै समय अगाडि शशि कुमारजीले मलाई इटरी बोलाउनु भयो, विराटनगर पनि बोलाउनु भयो। यो विषयमा धेरैचोटि मिटिङहरू भएको थियो। हाम्रो चार वर्ष साढे चार वर्ष अगाडिदेखि मिटिङ हुँदाखेरि दुई चारवटा कुरोमा मेरा असन्तुष्टि, दुई चारवटा कुरामा मेरा कुराहरू नमिलेको कारणले गर्दा मैले त्यो चलचित्र गरेको थिइनँ। वास्तवमा भन्ने हो भने उहाँहरूले शशि कुमारजीले मलाई चार साढे चार वर्ष अगाडिदेखि नै एउटा तपाईँले हिन्दी फिल्म डाइरेक्सन गरिदिनु पऱ्यो र हामी त्यसको लागि चाहिँ कुनै पनि बेला तपाईँसँग सहकार्य गर्न तयार छौँ र हिन्दी भाषामा चलचित्र बनाउनको लागि निर्माताहरूसँग सहकार्य म गर्छु र तपाईँले नेपाली भएर हिन्दी फिल्म डाइरेक्सन गर्नु पऱ्यो भनेर उहाँले मलाई अनुरोध गर्नुभएको, उहाँले मलाई भेटघाट गर्नुभएको र उहाँसँग सहकार्य भएको चार साढे चार पाँचै वर्ष भयो र यो पाँच वर्षपछि पनि फेरि उहाँले एकचोटि म्याडम तपाईँ त आउनुहोस् एकचोटि बसेर सल्लाह गरौँ, मेरो प्रड्युसरहरूसँग बसेर सल्लाह गरौँ भनेपछि म केही समय अगाडि इन्डिया गएको थिएँ र इन्डिया जाँदाखेरि यो सहकार्यमा आजको दिनसम्म यो प्रेस मिट गर्न र आजको दिनमा यो चलचित्र चक्रको यसरी नाम अनाउन्स गर्न पाउँदा मलाई खुसी लागेछ र योसम्म पुर्याउनको लागि शशिजीलाई धेरै धेरै धन्यवाद र नेपालको तर्फबाट बासु बानिया दाई हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ, एकचोटि उठिदिनको लागि पनि अनुरोध गर्छु। बासु बानिया दाईले सहकार्य गर्नुभएको हो, उहाँको सहकार्यले गर्दाखेरि म इन्डियासम्म पुगेर अनुर जीसँग र राजेशजीसँग कुरा भयो र आज यस कार्यक्रममा इन्डियाको एकजना प्रड्युसर आउन सक्नु भएन, उहाँ हुनुहुन्छ शङ्कर दासजी। शङ्कर दासजी बिरामी भएको कारणले गर्दा आज यहाँ आउन सक्नु भएन। उहाँले चाहिँ बिहानदेखि नै फेसबुकमा, फोनमा, म्यासेजमा धेरै म्यासेजहरू पठाउनु भएको छ, म त्यहाँ छुट्ने भएँ। मेरो तर्फबाट सबैजना नेपालीहरूलाई प्रेसहरूलाई चाहिँ भनिदिनुहोस् कि म बिरामी भएको कारणले आउनु नसकेको हो, म तपाईँहरूको टिममा छु, उहाँले पठाउनु भएको छ। त्यस कारणले गर्दा यो नेपाली भएर किन हिन्दी फिल्म नेपाली नेपालीमा नेपालमै चाहिँ नेपाली फिल्म गर्दा हुन्थ्यो, यो उहाँहरूको पनि एउटा उदारता हो, म भन्छु एउटा ठुलो सोच हो, किनभने उहाँहरू एउटा उहाँ अनुहार राजी जोगबनीको मेयर पनि हुनुहुन्छ, उहाँलाई त्यो परिचयले पनि चिनिन्छ, जोगबनीमा उहाँ हुनुहुन्छ र नेपाल र भारतको जुन सीमा र नेपाली कल्चरमा उहाँहरूले काम गर्नुभएको र नेपालमा चाहिँ धेरै चलचित्रहरू हिन्दी चलचित्रहरूको बजार चाहिँ नेपालमा पनि भएको कारणले गर्दा एउटा चलचित्र नेपाली नेपाली भूमिमा पनि सुटिङ गरेर नेपाली प्राविधिकहरू लिएर प्रविधिहरू पनि नेपालीसँग लिएर नेपाल र इन्डियासँग चाहिँ मिक्स भएर एउटा कुनै फिल्म सुटिङ गर्ने उहाँहरूले सोच बनाउनु भयो। त्यसको लागि उहाँले मलाई धेरै अगाडिदेखि भन्नुभएको थियो, आजसम्म आजको दिनसम्म उहाँहरूले मलाई भन्नुभयो, यसको लागि उहाँहरूलाई पनि धन्यवाद। र यस चलचित्रमा नेपाली पनि कलाकारहरू रहनुहुनेछ, आज पहिलो प्रेस मिट हो यो, हामी इन्डियामा पनि प्रेस मिट गर्दैछौँ र यो हामीले नेपाली कलाकारहरू पनि लिनेछौँ, नेपाली प्राविधिकहरू पनि हुनेछ, इक्विपमेन्ट सम्पूर्ण नेपालबाट रहनेछ र यसमा 75% इन्डियाका कलाकारहरू 25% नेपाली कलाकारहरू रहनेछन् र यो चलचित्र नेपालमा र इन्डियामा दुवैतिर सुटिङ हुनेछ, नेपालको चतरा, काठमाडौँ, इलाममा सुटिङ हुनेछ नेपालको भने इन्डियाको बिहार र अन्य ठाउँहरूमा सुटिङ हुनेछ र यो चलचित्र वास्तवमा भन्ने हो भने नेपाली चलचित्र भन्दा पृथक या हिन्दी चलचित्रभन्दा पृथक छ कि छैन भनेर धेरैजनाले मलाई भन्नुभएको थियो। एउटा चलचित्र, एउटा क्रिएसन, एउटा सोच, एउटा जब सिर्जना हुन्छ पक्कै पनि एउटाभन्दा अर्को फरकै हुन्छ। त्यस कारणले गर्दा यो भाषा र संस्कृति धेरै नेपाल र इन्डियासँग मिले तापनि धेरै कुरो हामी गहिराईमा बुझ्न सक्दैनौँ, गहिराईसम्म जान सक्दैनौँ। त्यस कारणले गर्दा नेपालमा सुटिङ गर्दा नेपालीहरूको भाषा संस्कृतिसँग उहाँहरूले बुझ्न सक्नुहुन्न भित्री रूपमा र इन्डियामा कतिपय सुटिङ गर्दाखेरि भाषा संस्कृति र उहाँहरूको लवाई खवाईमा मैले बुझ्न सक्दिनँ। त्यस कारणले गर्दा पनि हामी दुईजना भएर यसलाई निर्देशन गर्न लागेछौँ।